हामी आइसक्यो बेगनासताल, भिडियो बनाउनु पऱ्यो कि अब होइन केटाहरू चाहिँ यहाँ पहिले आइसकेको दाईहरू चाहिँ हामी चाहिँ पिटुरोमा आएको केटाहरू त यहाँ बिच बाटोमा भेटेको फेरि स्याङखुदी भन्ने ठाउँ भयो यो अब माछा माछालाई डेढ डेढ किलोको माऱ्यो भने डेढ डेढ किलोको चारचोटि हान्नु छचोटि कसरी हान्नु पऱ्यो डेढ डेढ भनेपछि चारचोटि पर्नु पऱ्यो है दुईवटा रड छ दुईवटा रडले ट्याक्क दुई दुईचोटि डेढ डेढ किलोको पऱ्यो भने त को भाग्यमानी तिमीहरू भाग्यमानी हो हाम्रोको भाग्यमानी भन्नु रहेछ तिमीहरू भाग्यमानी त अब डल्लाको रड हरि छ डल्लाको भेनाको होला नि कालोवालो रड के सानो होइन यहीँ छ माछा बिक्री गर्छु कता हाल्ने होला पनि यो यस्तो यो त भ्लगमा आउनुपर्ने यहाँ पहिलो माछा ल पऱ्यो पऱ्यो मिस्टर बिनले समाते हुन्छ नि ल हेर यस्तो फोटो खिचौँ भनेको अनि भाइ अहिलेसम्मको दुईटा माछ सही होला नन स्टप ए अङ्गुर हानेको तिमीले ल अङ्गुरमा परिहाल अरे यस्तोमा राख्न एकछिन त त्यहाँ त डेन्जर ठुलो देख्यो होला है नजिकबाट त डेन्जर ठुलो देख्छु नि खै खै कता झोला ऊ त्यहाँ छेउमा सातजना त होइन दुईजनासम्म ठिक हुन्छ कि आफै रक्सी जाँड खायो भने आफै लड्यो नि त टेन्सन हुन्छ आउनु पनि त्यति टाढो जाँदो रहेछ धेरै न जानु त फुट्यो क्या हो जलकुम्बी छैन जलकुम्बीले त यति फोहोर बनाएको यहाँ पनि पहिला खतरा लाग्थ्यो अरे यहाँ जलकुम्बी मान्ने उस हाल्दै गऱ्यो कि औषधि माथि गयो रोड त रोड होइन कि मिसिन यत्रो थियो कि म त यही होस् त लाग्यो मलाई नि मेरो होइन ज्ञानीले नि यो त मेरो यहाँ भन्दै थियो ज्ञानीले नि को ज्ञानी त्यो प्यान्थरे के यो त मेरो भन्दै थियो त चाउला थाहा छ नि त कसको भनेर मेरो हो कि एउटा चाहिँ चाउले राखेको मेरो हो चाउला सोध्यो अहिले फोन गरेको अनि मलाई भेट्यो मोबाइलै बिग्रिएछ यहाँ टेन्सन भएछ कहाँ हान्ने होला यसलाई यतै हान्छु मैले निस्केँ ग्यारेज तुरी मिस्किएको त अहिले यसमा भिज्ने हो अहिले बरु च
चट्टी छैन, चट्टी अहिले चाचर खेलेर चाचर सुकाइहाल्नु पर्छ। डल्की मिलाउने कस्तो सफा हुन्छ है, गोडा खोज्दा पाउँछ नि गोड्याउला, त्यो बिच भएकोमा के मेन टुप्पोमा चाहिँ गोड्याउला हामी नि नैनी पार्नुपर्छ भुटे। नैनी के नैनी त खै पर्छ त उसको हेर्छ नि पर्छ है। यो रुखमाथि माछा माने ठाउँ बनाउनु पर्छ छ माथि बसेर हामी के अघि टक्क फाँडेर पछि ठाउँ बनाइ घर जस्तो बनायो नि होइन जान्दै त भाइ फोन गर्छु नि त उसको हाम्रो डिटेल तपाईँको कुन बाइक हो त्यहाँ माथि भएको स्कुटर हो, स्कुटर त तेल च्याक च्याक हुन्छ नि यहाँ त डेन्जर हुन्छ लुङ्गा सुङ्गासहरू होइन सब उठाइदिने कि ठिकैसँग यति त के मेरो बाइक त के गर्दै गर्नु हरायो भने त उहाँलाई जङ्गलतिर ल छोड्दै रहेछ अन्ना छोरोले है खोज्छ बाइक खोज्दै रहेछ ल हरायो भयो ऊ उहाँ जङ्गलबाट फाल्दो रहेछ मास हेर्ने लग थिएन कि हेर्ने लगै हुन्थेन कि मेरो बाइकको ठिकै एउटा जाम लाग्यो नि फेरि उता चाउचाउ झुक्कायो क्या चाउचाउले कसको चाउचाउ सेबे जान्दिएको के यस्तो हेरेको वाइवाई जस्तो देखेको होइन म के हेरेको नेपालमै बन्यो करेन्ट ल्याउनु मान्छे थाहै छैन माछा परिछ अन्तिम सर हजुर ए माछा परेको यहाँ ए थाहै छैन कि एउटा होला माछा परेको थाहै छैन यहाँ यो माछा ल खोइ माछा यत्रो फुलेर बस्यो है भुडी है त्यहाँ पनि छ माछा मानेहरू कुना काप्चामा माछा मारेर बस्यो कता था हजुर घर मेरो घर शिशु हो शिशु है नजिकै है फेवाताल होइन है यो फेरि केलाहरू झुक्किला है फेवाताल भने उहाँ पन्सा माछा पनि टोटी अर्को पारी ल दाइले हान्दैछ यहाँ एउटा फिसिङ रड पालिजी खाएर माछा मार्नुपर्छ पालिजी पालिजी यो त एकदम पुरानो बिस्कुट हो नि त है यो बच्चाको फोटो देख्ने बित्तिकै को फेरि फोन आयो दुवा घाट उता हो बेङ्गसरको मेन मुहान चाहिँ यता है मजाले टोकेर सुन्ने यता सुन्ने कतै गयो है खोइ त ल झुक्काइ यहाँ र यो त हान्ने बित्तिकै तान्थ्यो ठिकै छ पर्न चाहिँ पऱ्यो है खाली हात नपर्नु भन्दा त परेको ठिक छ नि अनि ल निकालिदिए है त उयो माछा बाहिर निस्क्यो जस्तो गर्छ त बाहिर निस्क्यो यार यसमा त निस्क्यो होला सर्प जस्तो देखिने यहाँ है सर्प सर्प सर्पै हो यार त्यहाँ सर्पको जाति है नाम माछा के अरे चुच्चे माछा चुच्चे बाम भन्ने त होइन नि यो त त्यही हो रेडी गरेर राख्नु भयो कि तर अर्को Thank you.
अहिलेसम्म त लुकाएर राखेको छ त अहिले यत्रो यहाँ खै बाम नि रोज्यो बाम केमा परेको थियो बाम यो दानामै हो झिङ्गेमा जोर पऱ्यो क्या ल बधाई छ दाइ तपाईँ हजुरलाई यत्रो परेछ परेकै छैन भन्ने अनि यहाँलाई अस्तिभन्दा अलि नपऱ्यो क्या आज हो पहिला पनि झन् डेन्जर पर्थ्यो बल्ल माछा बसाएको डेन्जर बेलुका हो कि पर्ने हामीलाई यति पर्थ्यो त नभएन है पर्छ हो ल दाइ ल तपाईँको मुखमा घिउ र भात माछा भात सधैँ होइन हामीलाई पनि परोस् न स्याम्पू पनि पायो ढुक्क नहुने अब पढिसकेर सफा गरिदिनु बोलाएको छ त्यति भएको छ जोगाउनु होला अहिले त्यहाँ तपाईँ खोला त माछै मार्ला जस्तो छ कि है चिङ्रे त ए आज दुईजनामा त भर बस्यो चिङ्रे सानो सानो भयो त त राख्ने मात्र हो कि त्यो काम सिधा सिधा फोटो छ नि मेरो फेसबुकमा कि त हेर्छु हेर्छ नि फेसबुकमा सिकि छ यत्रो यत्रो त एकछिन त्यहीँ राखिदियो हुन्छ तपाईँले देखि स्टिलले हरि काम लाग्ने यो स्टिकले के अन्यै जलको बिहा नि त बाहिर मुलको पानीले टक्क फ्रेस छ दिवस लाग्छ पऱ्यो है अहिले चाहिँ क्यामेरामा देखाइदिनु त मैले पाऱ्यो भनेर देखाइदिएको बिस्तारै छुट्नु है देखाइदियो त्यो क्यामेरामा देखाइदिएको पऱ्यो सबै कुन्टा परिसक्यो अब सुरु भयो कि लगाइस यहाँ सर्पा छ हिँडिरहेको छ तर देखिएन होला क्यामेरामा होइन कता कता देखिएन यहाँ यही हो हिँडिरहेको सर्पा है यो चाहिँ सल्ल हिँड्यो तर के गर्ने अन्न क्यामेरामा हो यति टाढा रहेछ त नि कहाँ आउँछ त राम्रोसँग सर्पा है सर्पा क्यामेरा छेक्दियो पढेछ है फेरि
खोइ पिटी राखिदिन्छ त यो अलिक उस गरेर चाहिँ भुस्किन्छ हो सर अब हिरो यतै शरीरमा जस्तो भन्थ्यो हिरो बनाउँछ हगम कि मुद्दम होइन हो कि युनाइटेड फेरि क्र्याक नि भयो पौडी खेल्नै आउनु हो हो र के भइरहेछ यहाँ कति कल पऱ्यो ट्याक्सी भएछ नि त कति छ काम पाती भइसक्यो फेरि के रात दुधै चाहिँ भएकै युज गर्दैछ कि तिमी हल्ला गर्नु पर्ने रहेछ कि बस्छ अब हल्ला गर्दै रहेछ कि ल पऱ्यो पऱ्यो छुटेर मैले नि यता हानेर ल्याक गरेछ यतै हान्न पनि छ सिधा यार घुम्तीमा नआउनु आँखा तिमी जुदाउन आँखा तिमी जुदाउन बाँधिएर माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन जसले जसको पहिला पढ्छ नि त्यो माछा सब तिर लिएर जाने कि ल हुन्छ चाहिहाल्ने चाहिहाल्ने हो सबले सबले झिकौँ होइन सबले बनाऊँ जसकोमा पहिला पऱ्यो त्यसले सब लिएर जाने कि माछा ल कसले बाँध्छ नि त्यो तिनी अब जो लक्की पऱ्यो पऱ्यो कि ल गर् नि टाढो न नपरेको त हेरेको हेरे नपरेको त अब के गर्दा माछा बाँधि त थुपारी अलि एउटा ल बुझाउने हो नि त ट्राई गरौँ न एकचोटि खेल खेलौँ न गेम त खेल्नु पऱ्यो नि त भरे फेरि दुई दुई पिस घर लाँदा झ्याउ हुन्छ कि लगेर खेल्ने हो भने म नि बनाउँछु गोला बारुद के छ भाइ डरायो त त हुने भयो कति पढ्यो त नि मास्टर अहिलेसम्म कति पढ्यो घाम भिजे बसेर त घाम पर्छ तपाईँलाई एक ठाक त पुग्छ ल भाइ ल भाइ है फेरि भेटौँला तालमै यताको सब गरेर पढ्नु थाल्ने त हो नि अब अब जानु पर्ला है यो नुहाइदिउँ पहिला नुहाउने होइन पौडी खेल्ने छेउछाउमा रड झिकिसकेपछि पौडी खेलौँ अनि नुहाएर फ्रेस भएर त बस्छ होला नि आठ बस्नु बच्ची एउटा हामी जहाँ हामी मेन ठाउँमा बसेको छ त्यही पनि माछा निकाल्नै सकिन्छ उता साइड साइडपट्टि निकाल्नु डेढ किलो भन्दा आउने बित्तिकै पाएर चाहिँ धोलौँ त्यो रिजनल त लोकल नपरेको माछा टिचर बिग्रियो जान्नै सक्दैन कि
सानो भए पनि ठुलो भए पनि होइन परेकै छ, परोस् के नपरोस् कतिको पर्छ माछा तपाईँहरूलाई? मसिनो माछा हो, चिल्लीपियाहरू होला नि है? होइन होइन चिल्लीहरू भोटेहरू दामहरू